नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दिनभरि राजनीति घटनाक्रम आज बिहानैदेखि कहाँ कहाँ के भयो भन्ने बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपालको बीचमा एउटा सहमति भएको छ। यो सहमतिले साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटबाट बचायो त। केपी शर्मा ओलीको मिसन सफल भएको छ। उहाँ फेरि पनि प्रधानमन्त्री भइराख्नु हुने भएको छ। उहाँलाई अब राष्ट्रपतिले आज केही समयपछि फेरि अल्पमतको प्रधानमन्त्रीको रूपमा सबैभन्दा ठुलो दलको संसदीय दलको नेताको रूपमा प्रधानमन्त्री नियुक्त गर्दै हुनुहुन्छ। आज दिनभरि नै राजनीतिक घटनाक्रमले निकै जनमतहरू तरङ्गित बनाएको छ। धेरै चमत्कारी कामहरू भएको छ। आज बिहान माधवकुमार नेपालबाट सुरु भएको भेटवार्ता अहिले बालुवाटारमा प्रधानमन्त्रीले महन्त ठाकुर र राजेन्द्र महतोसँग भेटिरहनु भएको छ। अब केही समयपछि उहाँ राष्ट्रपति निवास जाँदै हुनुहुन्छ र राष्ट्रपतिले दिनुभएको समय सीमामा कुनै पनि पोलिटिकल पार्टीले दाबी गरेन, सरकारको लागि बहुमत पुर्याउन सकेन। 2 वा 3 दल मिलेर राष्ट्रपति कहाँ दाबी गर्ने भनेर धेरै किसिमको कसरतहरू भए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि लगातार वार्ताहरू गर्नुभयो। आज प्रचण्डसँग, उपेन्द्र यादवसँग, महन्त ठाकुरसँग, राजेन्द्र महतोसँग उहाँको सबैसँग वार्ता भयो, तर उहाँले बहुमत पुर्याउन सक्नु भएन। शेरबहादुर देउवाले सरकार बनाउन सक्नु भएन। उहाँको पक्षमा बहुमत जुटेन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली राजनीतिमा नसोचेको घटना हुन्छ। धेरैले भनेका थिए आज माधवकुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिनेछन्। 28 जनाले, 20 जनाले, 18 जनाले, तर कुनै पनि सांसदले राजीनामा दिएनन् र माधवकुमार नेपाल केपी शर्मा ओलीसँग सम्झौता गर्न बाध्य हुनुभयो। यो सम्झौता दिगो होला? यो सम्झौता साँच्चीकै कृत्रिम हो कि स्थायी हो? आगामी दिनमा हामी यसबारे छलफल गरौँला। तर केपी शर्मा ओलीले बाजी मार्नु भएको छ। उहाँ प्रधानमन्त्री फेरि पनि बन्नु भएको छ र अल्पमतको सरकारको नेतृत्व उहाँले गरिरहँदाखेरि सकेसम्म संयुक्त सरकार बनाउने कसरत पनि उहाँले जारी राख्नु भएको छ। यतिखेर बालुवाटारमा उहाँले महन्त ठाकुर, राजेन्द्र महतोलाई भन्नुभएको छ, तपाईँहरू सरकारमा सहभागी हुनुहोस्। तर उहाँहरू अझै पनि सरकारमा जान तयार भएको देखिँदैन। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपालको बिचमा 4 घण्टा 10 मिनट वार्ता भएको छ। त्यो वार्तामा के भयो त? कार्यदल बनाउने, पार्टीभित्रको विवाद मिलाउने र साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली युटर्न हुनुभएको हो त? 2075 जेठ 2 गते फर्कन प्रधानमन्त्री तयार हुनुभयो त? आफूले गरेका सबै निर्णयहरू खारेज गर्न केपी शर्मा ओली तयार हुनुभएकै हो त? फागुन 28 को निर्णय खारेज हुन्छ त? प्रधानमन्त्रीले त्यसलाई अब खारेज गर्नु होला त? माधवकुमार नेपाल साँच्चीकै युटर्न हुनुभयो। उहाँले राजीनामा रोक्नुभयो र भन्नुभयो अब राजीनामा 2-4 दिनको लागि टर्यो। सकारात्मक वार्ता भयो, सहमति भयो भनेर आज फेरिस्त बताउनु भएको छ। आज हामी देशको राजनीतिको बारेमा चिरफार गर्नेछौँ। यतिखेर देशमा फेरि सत्ता, सरकार, मन्त्री, प्रधानमन्त्री सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। जनताहरू समस्यामा छन्, पीडामा छन्, दुःखमा छन्। जनताहरू यतिखेर बिचलीमा छन् र कोरोनाको सङ्क्रमणले मुलुकलाई गाँजेको छ, थला पारेको छ, जताततै समस्या छ। तर नेताहरू सरकार बनाउने र गिराउने खेलमा तल्लीन भयो यो हप्ता। यो दुर्भाग्य हो। म आज सबैलाई आग्रह गर्न चाहन्छु, अब यो बन्द गर्नुहोस् यो खेल। अब केही समय जनताको पक्षमा लगाउनुहोस् आफ्नो सम्पूर्ण शक्ति र तागत। जनता नै सबैभन्दा ठुलो कुरा हो। जनतालाई स्याल्युट गर्नुहोस्, अभिनन्दन गर्नुहोस्, जनताको मनमा बस्ने काम गर्नुहोस् र जनताको समस्या समाधान गर्न लाग्नुहोस्। सबै शीर्ष नेताहरू, पोलिटिकल पार्टीका नेताहरू एक भएर अब जानुहोस् र भन्नुहोस् अब हामी आयौँ, हामी उपचार गर्न तयार छौँ, अक्सिजनको अभाव हुन दिन्नौँ भनेर कम्मर कसेर लाग्नुहोस् न। मेरो सबैलाई आग्रह छ। अक्सिजन नपाएर मान्छेको मृत्यु भइरहेको छ, सङ्क्रमितहरूको पीडा छ। यतिखेर सबै अस्पतालमा बिरामीले उपचार पाएका छैनन्।
उनीहरू रोइरहेका छन्। अहिले भर्खरै म शिक्षण अस्पताल पुगेर आएको थिएँ। त्यहाँको अवस्था हेर्दाखेरि मलाई काली लाग्दो लाग्यो। कहीँ उपचार गर्ने ठाउँ छैन, यस्तो अवस्था छ। त्यसैले मेरो आग्रह छ शीर्ष नेताहरूलाई, हिम्मत गर्नुहोस् प्रधानमन्त्री, राष्ट्रिय सहमति कायम गर्नुहोस्, सबै पोलिटिकल पार्टीलाई लिएर हिँड्नुहोस्, सबै पोलिटिकल पार्टीले प्रधानमन्त्रीलाई साथ दिनुहोस् र एउटा संयन्त्र बनाउनुहोस्, उच्च स्तरीय संयन्त्र, र त्यहाँ बसेर कोरोनाको बारेमा, सङ्क्रमणको बारेमा र बिरामीको समस्याको समाधानको बारेमा, अस्पतालको बारेमा, अक्सिजनको बारेमा मात्रै कुराकानी गर्नुहोस्। अब 1 हप्ता होइन, 1 महिना। अब सत्ता समीकरणको राजनीति सदाको लागि बन्द गर्नुहोस्। 1 महिना तपाईहरू देश र जनताको पक्षमा उभिनुहोस् र जनतालाई परेको समस्यालाई समाधान गर्न लाग्नुहोस्। आज प्रधानमन्त्री अब फेरि पनि प्रधानमन्त्री बन्दै हुन्छ केपी शर्मा ओली। अब अरू सबै कुरा छोड्नुहोस्। 1 महिनापछि तपाईँ विश्वासको मत लिनुहोस्। त्यसैले आज मेरो आग्रह छ सबै नेतालाई, केपी शर्मा ओलीलाई, माधवकुमार नेपाललाई, प्रचण्डलाई, शेरबहादुर देउवा सबैलाई, उपेन्द्र यादव, महन्त ठाकुर सबैलाई अब सत्ताको समीकरणको राजनीति छोडिदिनुहोस्। आजबाट 1 महिनासम्म देशमा जनताको समस्या समाधान गर्न कम्मर कसेर लाग्नुहोस्। आज पनि 214 जनाको मृत्यु भएको छ। कस्तो अवस्था छ देशको, डर लाग्दो अवस्था छ। पिक्चर हेर्दाखेरि डर लाग्छ, मनमा नै त्रासमा छन्, सन्तरासमा छन् मान्छे। उपचार छैन, अस्पतालमा बेड छैन, आइसियु छैन, भेन्टिलेटर छैन, कहाँ जाने, अक्सिजन छैन, यस्तो अवस्था छ। अस्पताल पनि अब कम भइसक्यो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। राष्ट्रपतिले दिनुभएको समय सीमा अब सकिन लाग्यो। 9 बजेसम्मको लागि दिनुभएको छ उहाँले। 9 बजेसम्म कुनै पनि पोलिटिकल पार्टी राष्ट्रपति सामु बहुमत जुटाएर जाने सम्भावना छैन। च्याप्टर क्लोज। अब प्रधानमन्त्री केपी शर्मा ओली केही समयपछि फेरि देशको सबभन्दा ठुलो पार्टीको नाताले, संसदीय दलको नेताको नाताले प्रधानमन्त्री बन्दै हुनेछ। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा समीक्षा गर्दैछौँ। आज साँच्चीकै भएको सहमति कार्यान्वयन होला त माधवकुमार नेपाल र केपी शर्मा ओलीको बीचमा? अब जसपा फुटको सङ्घारमा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई एकतिर, महन्त ठाकुर र राजेन्द्र महतो बालुवाटारतिर, यस्तो अवस्था छ। पार्टीभित्रको अवस्था कन्त बिजोग छ, द्वन्द्व छ, विवाद छ र सांसदहरू भक्तपुरको कुनै एउटा रिसोर्टमा छन्, बसिरहेछन्। यस्तो छ देशको सांसदहरूको अवस्था। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्नेछौँ। म केही समयपछि कङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतका साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मोहनबहादुर बस्नेत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाली कङ्ग्रेसले सरकार बनाउन सकेन नि, कङ्ग्रेस चुक्यो नि, असफल भयो नि, किन भन्नुहोस् त मोहनबहादुर बस्नेतजी? कङ्ग्रेसले सरकार बनाउँछु भनेर चाहिँ आफ्नो इच्छाले लागेर बसेकै थिएन नि। कङ्ग्रेसका नेताहरूले भनेका होइन नि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नको लागि तयार भएर बस्नु भएको छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर। काङ्ग्रेसले 5 वर्षसम्म प्रतिपक्षमा बस्नलाई जनताले म्यान्डेट दिएपछि त्यही अनुसारले चाहिँ हाम्रो पार्टीका नेताहरू सभापतिज्यू बस्नु नै भयो र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीको हरेक क्षेत्रको क्रियाकलापहरू, चाहे त्यो चाहिँ भ्रष्टाचारजन्य क्रियाकलाप होस्, चाहे चाहिँ अधिनायकवादी शासन शैली होस्, चाहे चाहिँ असंवैधानिक अरू क्रियाकलापहरू हुन्, चाहे अहिले चाहिँ कोरोना भाइरसको महामारीबाट जनतालाई जोगाउन सक्ने कुरामा पूर्ण रूपमा असफल भएको मात्रै होइन, यसमा पूर्ण रूपमा व्यवस्था गरेको क्रियाकलापले नेपाली जनतामा, नागरिक समाज होस् वा दलका बिचमा होस्, चाहे यो चाहिँ मिडियाकर्मीका बिचमा होस्, सम्पूर्ण नेपाली जनताहरूमा चाहिँ के कुरा चाहिँ अब सबैको मस्तिष्कमा पर्यो भने केपी ओलीको सरकार रहिरहेको अवस्थामा चाहिँ यी सबै विषयहरू मौलाउने भए, तर जनताको सुरक्षा चाहिँ नहुने भयो र कोरोनाको महामारीबाट जनता प्रताडित भए। त्यसै कारणले अब काङ्ग्रेस चुलाएर बस्न हुँदैन। सरकारको नेतृत्व लिनुपर्छ काङ्ग्रेसमा, तपाईले निर्णय गरेको होइन, केन्द्रीय समितिको निर्णय होइन भने सबैतिर यो आवाज उठ्योपछि अनि नेपाली काङ्ग्रेसभित्र पनि छलफलको विषय बन्यो। सबैको त्यो चाहना हो भने लागौँ भन्ने किसिमले काङ्ग्रेसले अग्रसरता देखाएको हो। काङ्ग्रेस सुन्नुहोस् न, गलत रहेछ नि त, अग्रसरता अग्रसर गलत थिएन होइन त, तपाईले प्राप्त गर्न सक्नु भएन, तपाईले त असफल हुनुहुन्छ। नैतिकता भएको प्रधानमन्त्री हो भने पार्लियामेन्टमा विश्वासको मत माग्छु भनेर आफूले घोषणा गरेपछि विश्वासको मत उहाँले प्राप्त गर्न सक्नु भएन। त्यति बित्तिकै राजीनामा गर्नुपर्थ्यो उहाँले।
काङ्ग्रेसको पहलमा तपाईले बहुमत सुन्नु पुर्याउन न, सक्नु भएन नि सुन्नुहोस् न, त तपाईले बहुमत पुर्याएको भए आज सुन्नुहोस् त न, सुन्नुहोस् न काङ्ग्रेसको भने, सभापति शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्थ्यो नि त। सुन्नुहोस्, 2/3 नजिकको रहेको यो देशको प्रधानमन्त्रीलाई उहाँले विश्वासको मत लिन्छु भनेर घमण्ड गरेर प्रस्तुत भएको प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त नहुने वातावरण त काङ्ग्रेसको नेतृत्वमा भएको छ नि। त्यसकारणले त्यो कुरा महत्त्वपूर्ण हो। र अर्को कुरा के हो भने राजनीतिक दलहरूको बिचमा जसले केपी ओलीजीको यो प्रतिगमनकारी कदम जुन पार्लियामेन्ट विघटन गर्ने कुरालाई चाहिँ यो चाहिँ असंवैधानिक अलोकतान्त्रिक भनेर बसिरहनु भएको थियो, उहाँहरूकै बिचमा एकता नभएर चाहे मधेस केन्द्रित दलको कुरा गर्नुहोस् चाहे नेकपा एमाले भित्रको कुरा भन्नुहोस्, माधव नेपाल समूह बुरुक उठेर चाहिँ हामी चाहिँ फ्लोर क्रस गर्न पर्ने हो कि राजीनामै गर्न पर्ने हो कि भनेर विश्वासको मत नदिनका लागि समेत पनि तयार भएको हो होइन। उतातिर आएर चाहिँ महन्त ठाकुरजीहरू हिजो चाहिँ यो प्रतिगमनकारी कदम भनेर सडक आन्दोलन गरेर हिँडेको भने रातारात उहाँहरूलाई चाहिँ माधव नेपालजीलाई त अब इतिहासमै केपी ओलीजीले समाप्त गरिदिन्छन्। कसरी समाप्त गरिदिन्छ? केपी शर्माले समाप्त गर्न सक्नुहुन्छ माधव नेपाललाई? अहिले विभिन्न किसिमको खेलोमेलोबाट उनीसँग कुरै गर्न नचाहेको केपी ओलीजीलाई गफ गर्ने वातावरण 4-5 घन्टा एक ठाउँमा बसेर गफ गर्ने वातावरण बनाएर उहाँलाई अहिले ब्याक गराएको छ। र यो चाहिँ उहाँले जे कुरा उता चाहिँ त्यो जेठ 26 होइन 28 अब त्यो बेलामा चाहिँ को निर्णयहरूमा फर्किने जुनसम्मको उहाँको चाहिँ प्रस्तावहरू थियो त्यो कुरालाई अहिले चाहिँ अब केही समयको लागि यसो देखाइदिएको छ र पुराना निर्णयहरू कुनै पनि परिवर्तन हुनेवाला पनि छैनन् र आउने चुनावमा उहाँहरूलाई सबलाई उहाँले देखाइदिनुहुन्छ र यतापट्टि आएर प्रचण्डजीको पनि अभिगत त्यस्तै हुने होला र मधेस केन्द्रीय दलहरूको बारेमा जुन अहिले जसपाले उपेन्द्रजी एकातिर लाग्नु भएको छ, मोहन ठाकुरजी अरूतिर लाग्नु भएको मात्रै होइन कि अहिले को कहाँ लागे भन्ने कुरा यो लामो खेलपछि र एउटा एक किसिमले चाहिँ अनायास रूपमा एउटा निर्णयमा उहाँहरू पुग्नु भएको छ है। त्यो निर्णयको कारणले गर्दाखेरि अब यो सरकारले टिक्ने मौका पायो। अझ म के भन्छु भने होइन मसलजी मलाई के बताउनु, तपाईहरुले चाहिँ गलत समयमा गलत निर्णय गर्नुभयो नि कांग्रेस पार्टी त। हामीले नेपाली प्रतिपक्ष दलले 5 वर्षमा तपाईले चाहिँ प्रतिपक्ष बस्न सक्ने, तपाईलाई फेरि कुर्सी प्यारो प्रधानमन्त्री पद कांग्रेसलाई हामीलाई चाहिँदैन 5 वर्षसम्म भनेर बस्दाखेरि पनि सुख नदिने किन कांग्रेस चुलाएर बस्छ, किन देशलाई निकाह दिने कुरामा पहल गर्दैन, किन कांग्रेसले चाहिँ आफ्नो चाहिँ यो सरकार परिवर्तनका बारेमा कुनै पनि भूमिकामा चाहिँ कांग्रेस संलग्न हुँदैन भन्ने। अनि कांग्रेसले फेरि सबैका कुरा सुनेर लाग्दा फेरि पनि प्रतिपक्ष भएर बस्नु पनि 5 वर्ष किन चाहिँ फेरि सरकार आउन खोज्ने जस्ता कुरा चाहिँ यो चाहिँ अब यो उचित देखिँदैन। को लिप्त भएर लाग्यो? कांग्रेस लागेकै छैन लिप्त। सुन्नुहोस् न, हाम्रो पार्टीको सभापतिज्यूले पार्टीभित्रबाट एकमत भएर जनताका अरू अब यो परिवर्तनकामीहरूका अरू दलका तपाईँका जस्तो तपाईँकै मिडिया कर्मीहरूले चाहिँ कति किन चुप्लाएर बस्यो भनेर चाहिँ लेखिरहेछन्। ती सबैको कुरा सुनेर लोकतान्त्रिक पार्टीका नेताहरूले लोकतान्त्रिक विचारलाई चाहिँ समेट्ने हिसाबले लागे हो र सुरुदेखि नै अहिले के भन्छ अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ भन्दाखेरि पार्टी सभापति शेरबहादुर देउवाजीले म अहिले गर्दिनँ, तपाईँहरू जबसम्म लिखित रूपमा आफ्ना प्रक्रियाहरू पुरा गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो मात्र हिसाबले सरकार परिवर्तन हुँदैन। सरकार परिवर्तन गर्न सक्ने चाहिँ सङ्ख्या हामीले चाहेर मात्रै हुँदैन, हामी गर्दैनौँ भनेर त अहिले पनि व्यवस्था गरेर बसिरहेको नि। तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत मागिसकेपछि सरकार बनाउन सकिन्छ भनेर तपाईँहरू लाग्नुभयो, तपाईँहरूले उपेन्द्र यादवसँग कुरा गर्नुभयो, प्रचण्डसँग सहकार्य गर्नुभयो, सम्झौता गर्नुभयो, तर बहुमत पुर्याउन सक्नु भएन। तपाईँहरूको अभिगत देखि त देश भने कांग्रेस जस्तो तपाईँकै भाषामा चाहिँ अल्पमत मात्रै 61वटा सिट लिएर बसेको पार्टीले 2/3 नजिकको दम्ब देखाएर म विश्वासको मत लिएर पार्लियामेन्ट फेस गर्छु भनी प्रधानमन्त्रीलाई गर्न सक्यो? त्यतिखेर एकपल्ट त गण्डन खुवाइसक्यो। कांग्रेसको जब 61 सिट लिएर बसेको पार्लियामेन्टमा रहेको पार्टीले त्यसको नेतृत्वमा 2-4 दिन यसो पहल गरेर हिँड्दाखेरि त्यहाँसम्म त पुर्यायो नि कांग्रेसले। तर
मैले अघि नै भने जो चाहिँ केपी ओलीजीको कदम प्रतिगमन हो भनेर अब संवैधानिक र अलोकतान्त्रिक भएर चाहिँ सडक आन्दोलन गरेर कुरिरहनु भएको थियो, उहाँहरू नै फेरि विभिन्न किसिमको चाहिँ अब यो मलमलाइजामा लागेर अब लागेको देखिरहेछ। अब तपाईँलाई म भन्नु, सांसदहरूलाई भक्तपुरको एउटा रेस्टुरेन्टलाई थुन्न पनि के कारण छ? तपाईँ प्रदेशको गतिविधि हेर्नुहोस्, सब प्रदेश सरकारका गतिविधिहरू अहिले हेर्नुहोस्, जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूलाई अहिले लगेर त्यसलाई थुनेर राख्नु पनि के कारण? यसैबाट थाहा हुन्छ यसपटक नेपाली कांग्रेसले यो सरकारको लागि चाहिँ धेरै कार्य गर्यो, दाबी गर्यो, शेरबहादुरबाट तपाईँले अगाडि सार्नुभयो, विमर्शनको बाजा बजाउनु भएको छ नि त। भन्दैछु भने भन्दै काङ्ग्रेसले यो धेरै लामो समयसम्म कुरिएर बसेर चाहिँ हामी जाँदैनौँ भनेर बस्दाखेरि पनि सबैतिरबाट यो किसिमको चाहिँ अब आवश्यकता महसुस गरेर कराउन थालेपछि यो प्रक्रियालाई अगाडि बढाएको हो। पहिलो कदम सफल भएकै हो। विश्वासको मत दिनलाई प्रधानमन्त्रीलाई मैले भने 2/3 नजिक हुँदा पनि त्यो नसकेकै हो। तर अहिले अन्तिम दिनमा विभिन्न खेलमेलमा लागेर राष्ट्रपति सामु जान सक्नु भएन नि त। हजुर, किन दाबी गर्नु भएन तपाईँले सरकार बनाउने कुरा? हामीले सुरुदेखि हाम्रा नेताहरूले के भनिरहनु भएको छ भने, मैले फेरि दोहोऱ्याउन चाहेँ, लिखित रूपमा तपाईँहरूको प्रतिबद्धता नआएसम्म हामी चाहिँ अविश्वास प्रस्ताव पनि राख्दैनौँ, हामीले हिँड्दैनौँ भनेर भनिरहेको छ। किन जाने? अहिले तपाईँहरू जानु भयो नि त। आज राष्ट्रपति दिएको समय सीमा सकिँदैछ, आधा घन्टा पछि। यो त हामीले चाहिँ म फेरि भने मैले भन्न चाहेँ कि लिखित रूपमा चाहिँ माधव नेपालजीहरूको र मधेस केन्द्रीय दलहरूको चाहिँ प्रतिबद्धता नआएकन हामी जान्नौँ भनेर भनेकै छ त। आएन, किन जाने? त्यसमा अब प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुभयो। केपी शर्मा ओलीजी सफल हुनुभयो नहुनुभयो भन्ने भन्दा पनि केही दिनको लागि, केही क्षणका लागि उहाँले भिन्न किसिमका तिक्रम सत्ता अब यो चाहिँ अब सांसद थुनेर राख्नु भएको छ। अब यो बल पैसा के प्रयोग गर्नुभयो। अब यसमा चाहिँ स्वदेशी विदेशीहरू खुलेर लागिरहेको अवस्था छ। तपाईँले देख्नु भएको छ कि हामीलाई त अब घिन लाग्दो खेल के भयो भन्दाखेरि चाहिँ प्रचण्डजी सफल हुनुभयो भने चाहिँ चिनको हाबी बढ्छ अरे नेपालमा, अनि केपी ओलीजी हुनुभयो भने चाहिँ हाम्रो हुन्छ भनेर भारतका नेताहरूले बोले होइन। टेलिभिजनहरूमा त्यत्रो न्युजहरू प्रसारण भयो होइन, त्यहाँका चाहिँ सामाजिक सञ्जाल र चाहिँ त्यहाँका अरू मिडियाहरूमा आएको होइन। त्यस कारणले यो स्पष्ट रूपमा विदेशीहरूको हस्तक्षेप पनि यो तरिकाले प्रस्तुत भइरहेको छ एकातिर भने। अर्कोतिर चाहिँ अचम्मको कुरा त मैले फेरि भन्न चाहेँ, जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूलाई भेडा बोका मुस्ताङका च्याङ्रा थुने जस्तो गरी थुनिरहेको छ। ल हेर्नुहोस्, होइन जसरी शेरबहादुर अडानमा हुनुहुन्थ्यो नि विगतमा, उहाँले भन्नुभएको थियो चुनावपछि मात्रै कहिले सरकारको दाबी गर्छ, तपाईँले भन्नुभएको थियो काङ्ग्रेस। तर अहिले आएर बिचमा तपाईँले फस्नु, काङ्ग्रेस फस्यो कुरा स्वीकार्नु पर्यो। तपाईँले गलत काम गर्नु, अहिले तपाईँले सत्तामा लोभ देखाउनु काङ्ग्रेसको ठिक थिएन। सुन्नुहोस्, काङ्ग्रेसको इच्छा जनता मरिरहेका छन्, खान पाएका छैन हो। अब सङ्क्रमण छ, जताततै मोरबादी बस्नु कि अनि तपाईँलाई चाहिँ फेरि कुर्सी चाहिने? लाज मर्दो कुरा होइन, लाज चाहिँ हुँदैन। कुर्सी हामीलाई चाहिए होइन, कुर्सी टिकाउनको लागि देशमा पैसा बल सत्ता जस्तो सुकै खेलोमेलो गरेर भए पनि 2/3 नजिकको सरकार त्यो पनि धरापमा बसेर टिकिरहेछ। यो पनि तपाईँलाई म तपाईँको टेलिभिजनबाट आजै म भन्न चाहन्छु, 1 महिनाभित्रमा अब यो माधव नेपालजी र केपी ओलीजीको लफडा फेरि सार्वजनिक हुन्छ। त हेर्नु होला, 1 महिनाभित्र मैले 1 महिना टाइम दिएँ। जहाँसम्म तपाईँले सङ्क्रमणको कुरा गर्नुभयो, म सुरुमै मैले भनिरहेको छु कि आज सङ्क्रमणको बेलामा नेपाली जनताहरू पुग्लो सुन्नु न, पुग्लो मान्छे मरिरहेछन्। सरकार के गरिरहेछ? सरकारले हिजो पनि ओम्निकाण्ड त्यत्रो गर्यो। हामी काङ्ग्रेसका नेता कार्यकर्ता र पार्टीले देशभरि निःशुल्क स्वास्थ्य सामग्री बाँडेर हिँड्दाखेरि हामीलाई हस्तक्षेप गर्न थाल्यो, हामीलाई दुःख दिन थाल्यो। कति नेताहरूलाई हाम्रो फर्काइदियो। म मात्रै हुँ, म केही अरू साथीभाइहरू जिल्लामा खटेर हामी काम गऱ्यौँ। र अहिले पनि भन्नुहुन्छ भने म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, सुन्नुहोस्, म कार्यकर्ता हुँ, केन्द्रीय सदस्य भएर मन्त्री भएर म कार्यकर्ता हुँ। त्यसका हामी पनि अहिले कसरी जनता बचाउने भनेर हामीले टेलिभिजनमा के भन्न चाहन्छु भने काङ्ग्रेसलाई जति जनता माया अरूलाई सत्तामा भन्दैछु। अहिले भर्खर हामी चाहिँ सुन्नुहोस्,
सिन्धुपाल्चोक जिल्लामा मसँग भएका गाडी चाहिँ मैले चाहिँ एम्बुलेन्सको लागि प्रयोग गर्न चाहिँ तयारी गरेर राखेको छु र 100 बेडको चाहिँ हामीले कोरोना चाहिँ उपचार केन्द्र चाहिँ हामी तुरुन्तै खोल्दैछौँ। 1 महिनाभित्रमा हामी यो सर्भिस दिने गरी सुरु गर्दैछौँ। हामी आफै लागेका छौँ र म तपाईँको सञ्चार माध्यमबाट तपाईँले कोभिडको विषयमा धेरै अब यहाँ चाहिँ चासो राख्नु पनि भयो, धन्यवाद छ। म के भन्न चाहन्छु यहाँबाट भने सरकारले हिजो पनि व्यवस्था गर्यो, सावधानी अपनाएन, गैर जिम्मेवारीपूर्वक काम गर्यो र त्यसपछि आएर त्यति मात्रै होइन सारा सामान खरिद प्रक्रियामा भ्रष्टाचारको काम गर्यो। त्यो अहिले वाल छ्यालब्याला भएको छ। अहिले भ्याक्सिनका लागि त्यति पहिला पैसा दिएर बस्दाखेरि पनि करोडौँ रुपियाँ भ्रष्टाचार गर्नका लागि विदेशमा बसेका चाहिँ व्यापारीहरूलाई नेपालमा बोलाएर 10% दाबी गर, यो चाहिँ हाम्रो पार्टीलाई चाहिन्छ भनेर भनेको छ भन्ने जस्ता कुरा अहिले बाहिर आएर सुन्नु न। भ्याक्सिन ल्याउनबाट कसले रोकेको छ? नेपालको सम्पत्ति, नेपालको पैसा ऊ बेलामा तिरेको छ, तर कमिसन खोरसँग चाहिँ यो संलग्न भएर त्यही बार्गेनिङ गरिरहँदाखेरि अहिले भ्याक्सिन आउन सकिरहेको छैन। तर हामी आफ्नो ठाउँबाट चाहिँ हाम्रा साथीभाइले कसैले के सहयोग गरेका छन्, कसैले के सहयोग, हामी आफै अस्पताल खोल्न तयार भएर बसेका छौँ। म तपाईँलाई आज यो समयमा के पनि सरकारलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु भने कोरोना भाइरसको महामारीले पराकाष्ठ नागिसक्यो। सयौँको सङ्ख्यामा दिनमा मर्न थाले। हेलिकप्टर आउँदै अक्सिजन नपाएर बाटोमा मर्ने, हस्पिटलका बरन्डाहरूमा मर्ने, बेड नपाउने, अक्सिजनको सिलिन्डर बोकेर नगइकन हस्पिटलमा भर्ना नपाउने, डाक्टरहरूले यो देशको स्वास्थ्य सिस्टम असफल भयो भनेर चाहिँ गङ्गालाल हृदयरोग केन्द्रका डाक्टरहरूसम्म जस्ताले बोल्न थालेको अवस्था। त्यसैले म तपाईँको सञ्चार माध्यमबाट एउटा कुरा आग्रह के गर्न चाहेँ भने अब 77 जिल्लामा कोभिड उपचार केन्द्रहरू फटाफट खोल्नु पर्दछ। त्यसपछि हामी प्राइभेट सेक्टरबाट नै हामी लागेका छौँ। त्यसपछि अर्को कुरा अक्सिजन प्लान्ट, 77 जिल्लामा अक्सिजन प्लान्ट खोल्नका लागि सरकारले अब आह्वान गर्नुपर्दछ र अक्सिजन प्लान्ट खोल्नका लागि चाहिँ प्रयोग हुने कोही उद्योगपति व्यापारीहरूलाई चाहिँ सरकारले अब सस्तोमा लोनमा दिएर पनि गर्नुपर्छ। मैले टुङ्ग्याएँ यो विषयमा। र अर्को कुरा राजधानीमा, चाहे त्यो प्रदेशको राजधानी होस् चाहे चाहिँ सङ्घको राजधानी होस्, ठुला अस्पतालहरूमा अहिले धेरै चाप बढ्यो। अब साधारण बिरामीहरूको छरपष्ट भएको कारणले गम्भीर बिरामीहरूलाई चाहिँ त्यहाँ चाहिँ रेखदेख पनि कम हुन थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँका अस्पतालहरूलाई पनि सरकारी ठुला अस्पतालहरूलाई सरकारले पूर्ण रूपमा चाहिँ यो सुन्नु न, मलाई 1 मिनट भन्न दिनुहोस्। सरकारले सरकारी ठुला अस्पतालहरूलाई हेरेर मिलाएर पूर्ण रूपमा चाहिँ अनुदान दिएर अक्सिजन प्लान्ट चाहिँ 2-3 हस्पिटलहरूको बिचमा एउटालाई कहाँ हो दिएर चाहिँ अक्सिजन प्लान्ट खोल्न लाउनु पऱ्यो भने प्राइभेट हस्पिटलहरूलाई पनि 50% अनुदान दिने, त्यसपछि आएर अरू 50% ब्याजमा चाहिँ लोनसोन दिएर भए पनि र उनीहरूले गर्न सक्छन् भने 2-3 हस्पिटललाई मिलाएर एउटा अक्सिजन प्लान्ट खोल्ने व्यवस्था गर्नु पऱ्यो। अब त्यसपछि आएर अहिले खाडी मुलुकमा बसेर काम गरेका गरिबहरू, निमुखा नेपालीहरू जो चाहिँ काम नपाएर उहाँ गएका छन्, 45 डिग्रीको तापक्रममा बसेर काम गरेका नेपालीहरूले अहिले आएर ती मजदुरहरूले लाख रुपियाँ पैसा उठाएर यहाँ चाहिँ हजारौँको सङ्ख्यामा अक्सिजनको सिलिन्डर पठाउन लागेको छ। सरकारले चाँडोभन्दा चाँडो चाहिँ करिब 3 लाख जति चाहिँ त्यो अक्सिजनको सिलिन्डर तुरन्त झिकाउन सक्नु पर्यो। त्यही त भन्दैछु त। सबभन्दा पहिला नेपालमा अहिलेसम्म निजी क्षेत्रबाट इनिसिएसन राखेर कोरोना चाहिँ उपचार केन्द्र खोल्न को कसिया छ? हामी काङ्ग्रेसहरू कसिया छौँ। हामी 1 महिनाभित्रमा सर्भिस दिन्छौँ हामीले भनिरहेछौँ भने सरकार किन चुप्लाएर बस्छ? किन खालि कमिसनको चाहिँ के भन्छ असुल्ने कुरा मात्रै लगाएर बसिरहेको छ? त्यसैले अहिले कति पैसाहरू चाहिँ बजेट भाषण कुर्नु पर्दैन। अहिले कतिपय योजनाहरू काम गर्न नसकेर चाहिँ अरबौँ खरबौँ रुपियाँको बजेट फ्रिज भइरहेको अवस्था छ। त्यो पैसालाई रकमान्तर गरेर भए पनि तत्काल सरकारले जुन चाहिने उपकरणहरू हो र चाहिँ अक्सिजन प्लान्टका कुरा मैले अहिले भने 17 जिल्लामा चाहिन्छ। कोरोना चाहिँ त्यो चाहिँ उपचार केन्द्र 17 जिल्ला खोल्नुपर्छ। PCR मेसिन 17 जिल्ला राख्नुपर्छ र भेन्टिलेटरहरू अहिले किन्न पाइने अवस्था छ, नपाइने जति झिकाउनु पर्दछ। सरकारले अहिले सबैभन्दा पहिलो प्राथमिकता यहाँ दिनुपर्छ। तर मलाई भन्न दिनुहोस्, यो देशको
यो सरकारको स्वास्थ्य मन्त्री माननीय स्वास्थ्य मन्त्रीजीले अब हामी उपचार गर्न सक्दैनौँ भनेर हात ठड्याएर उहाँले वक्तव्य जारी गर्नुभएको छ। यो देशको चाहिँ अर्को सरकारको प्रवक्ताजीले सुन्नुहोस् के भन्नुभएको छ, उहाँले देशको राजस्व असुल गर्ने कुरा जनताको जीवभन्दा ठुलो हुन्छ भनेर उहाँले बोल्नु भएको छ। यस्तो पाखण्डी सरकारले चाहिँ जनताको पक्षमा मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई अब तपाईहरु सरकारको लागि हात उठाउनुस् क्या, अब हामी सरकार बनाउँदैन भने भन्नुस् तपाईहरु। भन्नै पर्दैन नि, हामीसँग हामी लाग्दैन भन्नुस्। सुन्नुहोस्, कांग्रेसले हिजो नयाँ समीकरणको कुरा गर्दैन भन्नुस्। अब हिजो पहिलो संविधान सभाले संविधान दिन सकेन, 4वटा कम्युनिस्टका प्रधानमन्त्री भए। कांग्रेसको नेतृत्व सरकार बन्ने बित्तिकै हामीले त्यो बेला संविधान दिएका छौँ यो देशलाई। कांग्रेसले जहिले पनि देशलाई अप्ठ्यारो परेमा निकास दिने काम कांग्रेसले गर्दै आएको छ र अहिलेको यो सरकारले चाहिँ जुन अब फेरि केपी ओलीजीले निरन्तरता गर्नुहुन्छ भन्ने कुरा छ, यसले समस्या समाधान यो देशको हुँदै हुँदैन। यसले हुन्थ्यो भने यो 3 वर्ष चाहन्छन् के हेरेर बस्यो, किन यो स्थिति आयो? तपाईँ मैले बारम्बार भन्ने गरेको छु, यो कोरोना भाइरसको महामारीबाट अब यो मुलुक चाहिँ जोगिन धेरै गाह्रो भइसक्यो। सावधानी बेलामा हामीले भने बेलामा अपनाएको भएर हामीले गरे सरह काम मात्रै सरकारले गरेको भएदेखि चाहिँ हङकङ, ताइवान, त्यसपछि न्युजिल्यान्ड, सिङ्गापुर, साउथ कोरियाहरूले कन्ट्रोल गरेनन्। के भइसक्यो त्यो सरकार? यहाँ धनी र ठुलो देशले मात्रै भएन, ठुला देशहरू त विफल भए। त्यसमा अब तपाईहरु निर्वाचनपछि सरकार बनाउन लाग्नुहुन्न, ठ्याक्कै भन्नुस्, घोषणा गर्नुस्। सुन्नुहोस्, जनताहरू रिसाएका छन् तपाईहरुसँग। हामीसँग केही रिसा छैन। जनता जसले यो देशका जनतालाई सेवा गर्नको सट्टामा चाहिँ हात ठड्याएर हामी उपचार गर्न सक्दैनौँ भन्छ, जसले सबैतिर लुटमार गर्छ, जसले चाहिँ विभिन्न काण्डहरू गरेर चाहिँ देशको अर्थव्यवस्थालाई समाप्त गरिरहेछ, उसँग खुसी भएको छ। कांग्रेस बाहिर बसेर चाहिँ मिहिनेत गरेर चाहिँ जो आफ्नो ढङ्गले काम गरिरहेछ र हामी चुनाव हारेर बस्दा पनि हामीले सक्ने ठाउँमा काम गरिरहेछौँ। मात्र होइन, सरकारले काम गर्छ भने हामीले चाहिँ रचनात्मक सहयोग गरेर बसेकै हौँ। लामो समयसम्म यही कम्युनिस्टहरू हो पहिला 48 सालमा नेपाली कांग्रेस बहुमतको सरकार बन्दा 1 महिना पनि सरकार चल्न नदिएर कम्युनिस्टले आन्दोलन गरे, तर हामीले 3 वर्ष चाहन्छौँसम्म पनि काम गर्ने मौका दिइरहेछौँ। खोइ काम गरे होइन। तर मैले अहिले पनि भने कि जनस्तरबाटै सबैतिरबाट अब यो सरकारले ज्या जति गर्यो, कांग्रेस चुलाएर बस्नु भएन भनेपछि कांग्रेसले अलिकता केही अग्रसरता देखाएको हो। तर हामीलाई विश्वास छ, हामीलाई थाहा छ कि हाम्रो मात्रै कारणले सरकार परिवर्तन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अरू दलका नेताहरूले चाहिँ प्रतिबद्धता जाहेर गरेको कारणले र हामी चाहिँ अगाडि बढ्छौँ, तपाईँले साथ दिनुहोस् भनेको कारणले र सरकारले गरेको क्रियाकलाप गलत भएको कारणले र यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था नै अप्ठ्यारोमा पर्ने स्थितिसम्म देखिरहेको छ। र यही प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले सङ्घीयताका कुरा नगरौँ, जब संविधानको एउटा मूल भावनालाई नै हत्या गर्ने गरी अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नमानौँ भनेर शुद्ध प्रस्ताव ल्याएको छ। त्यसमा अब तपाईहरु चुनावमा जान तयार हो त? कांग्रेस होइन, कांग्रेस त अहिले मात्रै होइन, कांग्रेस जुनसुकै बेला पनि ब्यालेट बक्समा विश्वास गर्ने पार्टी नेपाली कांग्रेस संवैधानिक तरिकाले, कानुनी तरिकाले त्यो चाहिँ उपयुक्त बेलामा जुन चुनावहरू हुन्छन् ती चुनावहरूका लागि कांग्रेस जहिले पनि तयार हुन्छ। हिजो पनि थियो, भोलि पनि छ र जनमतमा चाहिँ जानका लागि, जनमत प्राप्त गर्न, जनताको अगाडि आफूलाई टेस्ट गर्न कांग्रेस सधैँभरि तयार छ। र चुनाव आउँछ भने कांग्रेस किन चुनाव जाने तयार छ कांग्रेस। केपी शर्मा ओलीको नेतृत्व सरकारले गराएको चुनाव भाग लिन्छ। केपी सरकारको मात्रै होइन कि जुनसुकै सरकारले पनि मैले अघि नै भने कानुनी संवैधानिक रूपबाट चाहिँ गर्ने खालका चुनावहरूमा कांग्रेस जहिले पनि तयार छ। थ्याङ्क यू सो मच मोहनबहादुर बस्नेतजी। हस्, धन्यवाद। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।